चिकित्सा शिक्षा ऐनलाई पूर्णता दिन आवश्यक रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। नक्कली भुटानी शरणार्थी ठगी प्रकरणको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा। प्रधानमन्त्री हुँदा असाधारण विकास गरे पनि धर नपाएको एमाले अध्यक्ष केपी शर्मा ओलीको गुनासो। एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवालाई अनुसन्धानको दायरामा ल्याउन मागसहित प्रदर्शन। बयानमा पोलिएका तर प्रमाण फेला नपरेका 7 जनालाई जस्तोसुकै बेलामा पक्राउ गर्न सकिने। नीति तथा कार्यक्रमलाई खारेज गर्नुपर्ने माग उचित नरहेको वामदेव गौतमको भनाई। वित्तीय अपराध सम्बन्धी कानूनलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन प्रतिबद्ध रहेको धनराज गुरुङको भनाई। सार्वजनिक जग्गा प्रतिष्ठानलाई दिने निर्णयप्रति काठमाडौँ महानगरको आपत्ति। संसदमा वीरगञ्ज कृषि औजारको कारखानाको विषय उठ्नु खुसीको कुरा रहेको महावीर पुनको भनाई। रोस्टममा आएर बोल्नु रोस्टमकै अपमान भए जस्तो लाग्ने सदनमा खाली कुर्सी देखेपछि रासपाका सांसदको भनाई। बालकृष्ण खाँडको मोबाइलमा भेटिएन शरणार्थीसँग सम्बन्धित विवरण। कक्षा 10 को पाठ्यक्रमबाट डाक्टर रोहितको जीवनी किन हटाइयो भन्दै नेभी संघका अध्यक्षद्वारा पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक अर्याललाई फोन। शरणार्थी बनाउने हरकतले देशको इज्जतै गएको पूर्व राजा ज्ञानेन्द्र शाहको भनाई। विश्वकप क्वालिफायरका लागि प्रारम्भिक नेपाली टोलीको घोषणा। शुक्ला फाटा आरक्षण पीडितहरूको माग सम्बोधन गर्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। प्रहरीले बुझाए नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान प्रतिवेदन। चलचित्र क्षेत्रलाई राजनीतिबाट मुक्त राख्नुपर्ने राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाको भनाई। नीति तथा कार्यक्रममा धेरै कुरा समेटिएको तर कार्यान्वयनमा शंका रहेको पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको भनाई। सरकारको नीति तथा कार्यक्रममा ललितपुर जिल्लाका सम्पदाहरू आँखामा नपरेको डाक्टर तोसीमा कार्कीको भनाई। भुटानी शरणार्थी प्रकरणमा ओली र देउवालाई पनि बोलाएर अनुसन्धान हुनुपर्ने प्रेम सुवालको भनाई। विकासको भाष्यमा नेकपा एमाले 3 मुख्य काम गरेको एमाले नेता योगेश भट्टराईको भनाई। नीति तथा कार्यक्रम पुनर्लेखन गर्न हिचकिचाउन नहुने राप्रपा अध्यक्ष राजेन्द्र लिङदेलको भनाई। इन्टरनेटको मूल्य नबढाउन प्रदीप पौडेलले गराए सरकारको ध्यानकर्षण। मान्छेले लडेको युद्धलाई जनयुद्ध नै भनिने योगेश भट्टराईलाई देवेन्द्र पौडेलको जवाब। फुसको छाना भएको घरमा बस्ने ज्येष्ठ नागरिकलाई महिनाको 10,000 भत्ता दिनुपर्ने जीवन परियारको भनाई। राज्यबाट किसान निरुत्साहित गर्न खेल बन्द गर्नुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद निशा डाँगीको भनाई। प्रधानाध्यापक सरुवाको विषयलाई लिएर बाराको सुमण गाउँपालिकामा तोडफोड। पासाङ दावा शेर्पा 27औं पटक सगरमाथाको चुचुरोमा कामिरिताको कीर्तिमान बराबरी। 8 शहरमा हुँदैछ हिमालयन रोडिज सिजन 5 को एडिसन। र चीन र अमेरिकाको सम्बन्ध छिटै शान्त हुनुपर्ने बाइडेनको भनाई। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल जेठ महिनाको 9 गते मंगलबार। आज ज्येष्ठ शुक्ल चतुर्दशी मे 23 तारिक। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि कस्तो लाग्छ त्यसै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चिकित्सा शिक्षा ऐनलाई पूर्णता दिन आवश्यक रहेको बताउनु भएको छ। सोमबार चिकित्सा शिक्षा आयोगको 11औं बैठकमा बोल्दै प्रधानमन्त्री प्रचण्डले चिकित्सा क्षेत्रमा हालसम्म विभिन्न अनुभवहरूको समीक्षाका आधारमा नयाँ सम्प्रेषणमा पुग्न जरुरी रहेको बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले चिकित्सा क्षेत्रमा हरेक समस्यालाई समाधान गर्ने गरी ऐन निर्माणको कार्यलाई पूर्णता दिनुपर्ने आवश्यकता उल्याउनुभयो। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, कैयौं युवाहरू डाक्टरहरूले लाखौं खर्च गरेर पढ्नु भएको छ तर 30 देखि 40,000 को जागिर छ नेपालमा अनि किन नेपाल बस्ने भन्दै विदेशमा यो त्यो सुविधा हुन्छ भन्ने गरेको सुनेको छु। यो सबै समस्या हल गर्ने किसिमको ऐनमा व्यवस्था गर्न प्रतिबद्धता व्यक्त गर्दछु। आयोगले मेहनत गरेर तयार पारेको ऐनलाई राष्ट्रिय हित हुने गरी अगाडि बढाउनु पर्ने प्रधानमन्त्री प्रचण्डको भनाइ छ। देशमा रहेका विभिन्न समस्याको प्रतिबिम्बन नेपालको चिकित्सा क्षेत्रमा पनि रहेको बताउँदै प्रधानमन्त्री प्रचण्डले चिकित्सा क्षेत्रमा पनि गुणात्मक सफाईको आवश्यकता रहेको बताउनुभयो। प्रहरीले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई बुझाएको छ। सोमबार काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयमा नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान प्रतिवेदन बुझाइएको हो। सरकारी वकिल कार्यालयका सहन्यायाधीश वक्ता अच्युतमणि न्यौपानेले काठमाडौँ जिल्ला प्रहरी कार्यालयबाट प्रतिवेदन प्राप्त भएको बताउनुभयो। उहाँले अब प्रहरीले अनुसन्धान गरेर बुझाएको प्रतिवेदनको विश्लेषण प्रमाणका आधारमा अध्ययन गर्ने बताउनुभयो। उहाँले सरकारी वकिलको कार्यालयमा प्राप्त भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरेर
अभियोग पत्र तयार गर्ने पनि बताउनुभयो। उहाँले जिल्ला सरकारी वकिल कार्यालयले पनि प्रतिवेदन तयार गरेको र अध्ययन सकेर बुधबारसम्म जिल्ला अदालतमा अभियोग पत्र दायर गरिसक्ने बताउनुभयो। उहाँले सरकारी वकिल कार्यालयले कसलाई के मुद्दा लगाउने भन्ने विषयमा अनुसन्धान प्रतिवेदन अध्ययन गरेपछि मात्रै अन्तिम निर्णय गर्ने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू प्रधानमन्त्री हुँदा असाधारण विकास गरे पनि विरोधीहरूले आलोचना गरेको भन्दै असन्तुष्ट व्यक्त गर्नुभएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले असाधारण विकास गर्दा पनि धर्न पाएको उल्लेख गर्नुभयो। गोएबल्सले भने जस्तो झुटा कुरा पनि सही पटक बोल्यो भने सत्य जस्तो लाग्न थाल्छ। त्यो कुरा मैले प्रधानमन्त्री हुँदा सबैभन्दा धेरै महसुस गरे। ओलीले भन्नुभयो, असाधारण विकास गर्दा पनि धर पाइन यति विरोध भयो कि विरोधीहरू आत्यै कराई गर्न थाले। आफू प्रधानमन्त्री हुँदा जनतामा आड भरोसा र उत्साह बेग्लै भएको उल्लेख गर्दै ओलीले छोटो समयमा थुप्रै विकास निर्माणको काम गरेको जिकिर गर्नुभएको हो। अध्यक्ष ओलीले अस्पताल, शिक्षालय, सरकारी भवन निर्माण भयो। छोटो समयमा हजारौं पुल बने। मदन भण्डारी र उलाकी राजमार्ग निर्माण, खानेपानी, विद्युत, अप्टिकल फाइबर, 4G 77वटै जिल्लामा पुर्याइयो। उत्पादकत्व 7% सम्म पुर्याइयो। तर विरोधीहरू कुप्रचारमा लागे। आफूले काम गरेको र एमाले हल्लाउनै नसकिने गरी मजबुत भयो भनेर कमजोर पार्नका लागि झुट र बेमानीहरूको खेती हुनका साथै कुप्रचार गरिएको ओलीको जिकिर छ। नेकपा क्रान्तिकारी माओवादी निकट अखिल क्रान्तिकारीले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नलाई पक्राउ गरी कारबाही गर्न माग गर्दै प्रदर्शन गरेका छन्। सोमबार माइतीघर मण्डलामा भेला भई विद्यार्थी संगठनका नेताले भ्रष्टाचार विरोधी प्रदर्शन गरेका हुन्। विरोध कार्यक्रममा बोल्दै अखिल क्रान्तिकारीका अध्यक्ष हरिकृष्ण गजुरेलले भुटानी शरणार्थी प्रकरणमा 32 जनालाई प्रहरीले दोषी करार गरेको भए पनि अहिलेसम्म 16 जना भन्दा अरूलाई पक्राउ गर्न नसकेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले यस प्रकरणमा मुछिएका ठूला नेता डाक्टर आर्जु राणा देउवा र मन्जु खानलाई तत्काल प्रहरीले पक्राउ गरी अनुसन्धान गर्नुपर्ने बताउनुभयो। उहाँले तत्कालीन सरकारको नेतृत्व गरेका कांग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पनि अनुसन्धानको दायरामा ल्याउन माग गर्नुभयो। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकार गम्भीर नदेखिएको आरोप लगाउनुभयो। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै ठगी गरेको सोमबार जिल्ला प्रहरी परिसर काठमाडौँले 32 जनालाई प्रतिवादी बनाएर मुद्दा चलाउन राय दिँदै अनुसन्धान प्रतिवेदन बुझाएको छ। काठमाडौँ सरकारी वकिल कार्यालयलाई बुझाएको प्रतिवेदनमा प्रहरीले ठगी, राज्य विरुद्ध कसुर, सांगठनिक अपराध र एकीकृत कसुर सम्बन्धीको सजायमा मुद्दा चलाउन राय दिएको छ। यसबाहेक बयानका क्रममा प्रतिवादीले पोलेका तर तत्काल प्रमाण जुटाउन नसकेका अन्य 7 जना रहेका छन्। उनीहरूलाई सांगठनिक अपराध ऐन 2070 को दफा 22 को फौजदारी कार्यविधि संहिता 2074 को दफा 35 बमोजिम जुनसुकै बेला पनि पक्राउ गर्न सकिने प्रतिवेदनमा उल्लेख छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम जोडिएका हाई प्रोफाइलका व्यक्तिमाथि किन छानबिन बढाइएन भन्दै आलोचना भइरहेको छ। विशेष गरेर पूर्व प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आर्जु देउवा र पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जु खाँड, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई र नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलबारीमा प्रश्न उठेको छ। यस्तै पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका निजी सचिव राजेश बजाचारीको समेत नाम यो प्रकरणमा जोडिएको छ। तर प्रहरीले उनीहरूलाई पक्राउ गरेर अनुसन्धान गरिहाल्ने प्रमाण भने फेला पारेको छैन। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले संविधान सम्बन्ध प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई खारेज गर्ने र अर्को नीति तथा कार्यक्रम ल्याउन माग गर्नु उचित नभएको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा नीति तथा कार्यक्रममाथि छलफलमा भाग लिँदै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नीति तथा कार्यक्रमको पुनर्लेखन गर्ने गरी ल्याउनुपर्ने माग गर्नुभएको हो। साथै संघीय संसदमा दुवै सदनका नेकपा एमालेका सांसदले पनि नीति तथा कार्यक्रममा पुनर्लेखन गर्ने गरी प्रस्तुत गर्नुपर्ने बताउनु भएको हो। गौतमले भन्नुभयो, नेकपा संवैधानिक रूपमा नीति कार्यक्रम प्रस्तुत गर्ने अधिकार तत्काल सरकारलाई नै हुने भएकाले पनि यस्तो माग जायज नरहेको जिकिर गरिएको छ। उहाँले नीति तथा कार्यक्रममा 1 वर्षभित्र सम्पन्न हुने र 5 वर्षसम्म लैजान सकिने योजनाहरू अगाडि सारेको बताउनु भएको छ। गौतमले सरकारको नीति तथा कार्यक्रममा कृषि क्षेत्रलाई चासो दिएको नपाएको बताउनुभयो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले वित्तीय अपराध नियन्त्रणमा नेपालको कानूनलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गत कानून, न्याय तथा मानव अधिकार समितिको बैठकमा सम्पत्ति शुद्धिकरण निवारण ऐन विधेयकको विषयमा बोल्दै मन्त्री गुरुङले यस्तो बताउनु भएको हो। उहाँले सम्पत्ति शुद्धिकरण निवारण विधेयक छिट्टै संसदबाट पास गरेर मनी लाउन्ड्रिङको कालो सूचीमा पार्नबाट जोगाउन आवश्यक रहेको बताउनुभयो। उहाँले आर्थिक अपराध नियन्त्रणका लागि राज्यको दायित्व भएको कुरा स्थापित गर्न पनि
2080 जेठभित्र प्रस्तुत विधेयक पारित गर्न थप दण्ड सजाय व्यवस्था गर्न आवश्यक रहेको बताउनुभयो। मन्त्री गुरुङले आर्थिक अपराधमा अनुसन्धान तथा अभियोजना प्रभावकारी बनाउन र नियमन तथा सुपरिवेक्षणतर्फ कमजोर देखिएका क्षेत्रमा उल्लेख्य रूपमा सुधार गर्न विधेयक पास हुनुपर्ने बताउनुभयो। सार्वजनिक जग्गा प्रतिष्ठानलाई भाडा दिने सरकारको निर्णयप्रति काठमाडौँ महानगरले असहमति जनाएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 5 स्थित धोबीखोला कैडोरमा रहेको सार्वजनिक जग्गा माओवादी केन्द्र निकट निर्मला लामा स्मृति प्रतिष्ठानलाई उपयोग गर्न दिने सरकारको निर्णयमा महानगरले आपत्ति जनाएको हो। सरकारले 2079 असोज 7 गते मङ्सिर 20 मा किता नम्बर 251, 208, 210, 249 र 247 का सार्वजनिक सरकारी जग्गा सरकारले निर्मला लामा स्मृति प्रतिष्ठानलाई 40 वर्षका लागि प्रायोजनमा दिने निर्णय गरेको थियो। तत्कालीन कृषि भूमि तथा सहकारी विकास मन्त्री शशि श्रेष्ठको प्रस्तावमा मन्त्री परिषदले उक्त जग्गा लिजमा दिने निर्णय गरेको वडा नम्बर 5 का अध्यक्ष वीरेन्द्र प्रजापतिले बताउनुभयो। उहाँले भन्नुभयो, हाम्रो सहमति बिना सरकारले जग्गा उपयोग गर्न दिने निर्णय गरेको छ, यसमा हाम्रो असहमति छ। राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख महावीर पुन संसदमा वीरगञ्ज कृषि औजार कारखाना सञ्चालनको विषय उठ्नु खुसीको कुरा भएको बताउनुहुन्छ। पुनले कृषि औजार कारखाना सञ्चालनका लागि सरकारले हालसम्म 1 रुपैयाँ आर्थिक सहयोग नगरेको भन्दै गुनासो गरेपछि पूर्व मन्त्री तथा बाराचारका संघीय सांसद किसान श्रेष्ठले वीरगञ्ज कृषि औजार कारखाना सञ्चालनका लागि तत्काल आर्थिक सहयोग प्रदान गर्न सभामुख मार्फत सरकारलाई ध्यानाकर्षण जनाउनु भएको थियो। कृषि औजार कारखाना सञ्चालन खर्च, विद्युतीय जडान तथा आधारभूत कुराको अहिलेसम्म पनि कुनै हल भएको छैन। पुरानै अवस्थामा कृषि औजार उत्पादन गर्न सक्ने गरी आवश्यक सहयोग होस्। सम्माननीय सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। आइतबारको शून्य समयमा बोल्दै बाराचारका संघीय सांसद श्रेष्ठले वीरगञ्जको कृषि औजार कारखाना मध्य प्रदेश र वीरगञ्जको मात्रै नभएर मुलुक कुनै आर्थिक समृद्ध बनाउन सक्ने कारखाना भएको बताउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति तथा सांसद डीपी अर्यालले सदनमा खाली कुर्सी देख्दा नीति कार्यक्रममाथि रोस्टममा नै आएर टिप्पणी गर्नु रोस्टमकै अपमान भएको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उहाँले सदनमा खाली कुर्सीमाथि व्यङ्ग्य गर्नुभएको हो। सदनको खाली कुर्सीहरू हेर्दा आफू पनि रोस्टममा आएर बोलिरहनु रोस्टमकै अपमान गरे जस्तो लाग्छ। कहिलेकाहीँ घरमै बसेर ऐनामा हेर्दा बोलेर पेन ड्राइभमा रेकर्ड गरेर सचिवालयमा बुझाए पनि हुन्छ कि जस्तो लाग्छ। उहाँले भन्नुभयो, प्रतिनिधि सभाका 275 सदस्यका बीचमा हुनुपर्ने छलफल केवल रेकर्डकै लागि मात्रै भए जस्तो लागेको उहाँले बताउनुभयो। हलको उपस्थिति हेर्दा यस्तो नहुने वातावरण बनाउन कोसिस गरौँ उहाँको आग्रह रहेको छ। नीति तथा कार्यक्रम कामै नलाग्ने भएकाले पनि खारेज हुनुपर्छ भन्नु अतिशयोक्ति भएको उहाँको भनाइ छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा करोडौं असुली गरेको गिरोहसँग सम्बन्ध देखिएको भन्दै पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडको मोबाइलको डिलिट जाँच रिपोर्ट प्रहरीले प्राप्त गरेको छ। त्यसमा शरणार्थीसँग सम्बन्धित विवरणहरू फेला नपरेको जिल्ला प्रहरी कार्यालय काठमाडौँका प्रमुख एसएसपी दानबहादुर कार्कीले बताउनुभयो। खाँडको मोबाइलबाट रिकभर हुन सक्ने विवरण मार्फत नक्कली भुटानी शरणार्थी प्रकरणमा अझै माथिल्लो तहको कनेक्सनसम्म प्रहरी पुग्न सक्ने अनुमान गरिएको थियो। प्रहरीले 27 वैशाखमा खाँड र उनका स्वकीय सचिव नरेन्द्र केसीलाई मैजुबाह स्थित निवासबाट पक्राउ गरेको थियो। पक्राउ लगत्तै खाँडको मोबाइल नियन्त्रणमा लिएर प्रहरीले जाँचका लागि डिजिटल फरेन्सिक ल्याब DFL मा पठाएको थियो। तर त्यसबाट प्राप्त रिपोर्टमा शरणार्थीसँग सम्बन्धित विवरणहरू नभएको जनाइएको छ। खाँडले प्रहरी पुग्न अगाडि मोबाइल डाटा फ्याक्ट्री रिसेट गरेको प्रहरीको आशंका थियो। त्यसैले जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा लिएको बयानपछि उनलाई मोबाइलमा किन रिसेट गरेको भनेर सोधिएको थियो। तर उनले आफू त्यति प्राविधिसँग जानकार भएको भन्दै आफूलाई थाहा नभएको बताएका थिए। नेपाली कांग्रेसका भातृ संस्था नेपाल विद्यार्थी संघ नेवी संघका अध्यक्ष दुजाङ शेर्पाले 2वटा विषयमा पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक वैकुण्ठ अर्यालको ध्यानाकर्षण गराउनु भएको छ। सोमबार दिउँसो महानिर्देशक अर्याललाई फोन गरेर नेवी संघले गत चैत 2 गते बुझाएको ज्ञापन पत्रमा उल्लेखित माग सम्बोधन बारेमा सोध्नु भएको हो। नेवी संघले पाठ्यक्रम विकास केन्द्रलाई पाठ्यक्रममा नैतिक शिक्षा लगायतका विद्यार्थीहरूलाई आवश्यक जीवनोपयोगी विषयवस्तु बारेमा समावेश गर्न माग गर्नुभएको थियो। अध्यक्ष शेर्पाका अनुसार यसै वर्षबाट कक्षा 11-12 को पाठ्यक्रममा नैतिक शिक्षा समावेश गर्न साथै अन्यतामा समावेश गर्ने बारेमा छलफल भइरहेको अर्यालले जानकारी दिनुभएको हो। यस्तै डाक्टर सन्दुक रोहितको जीवनी कक्षा 10 को पाठ्यक्रमबाट किन हटाए भनेर शेर्पाले अर्याललाई प्रश्न गर्नुभयो। अर्यालले कक्षा 10 को पाठ्यक्रमबाट हटाएको भए तापनि कक्षा 7 र 8 को पाठ्यक्रममा समावेश गरेको जानकारी शेर्पालाई दिनुभयो।
पूर्व राजा ज्ञानेन्द्र शाहले स्वाभिमानी नेपालीको अस्तित्व छ या छैन भन्ने कुरामा प्रश्न उठेको बताउनु भएको छ। सोमबार धनगढीमा भएको नागरिक अभिनन्दनलाई सम्बोधन गर्दै पूर्व राजा शाहले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, नेपाली जनतालाई आफ्नो भूभाग र आफ्नो राष्ट्रिय अस्तित्व हुँदाहुँदै पनि शरणार्थी बनाएर अर्काको देशमा श्रम पसिना बगाउन पठाएर आज जे हरकत गरिरहेका छन् त्यसबाट हाम्रो इज्जत गौरव सबै लोप भएर गएको छ। देशभित्र बसौँ, देशमै पसिना बगाउँ र आफ्नो पौरखले आफ्नो देशमै सपारौँ भन्ने भावना हटाउँदै गएको छ। उहाँले अहिले नेपालमा उच्च तहका नेताहरूको हरकतले देशको इज्जत र गौरव लोप भएको बताउनु भएको छ। उहाँले प्रश्न गर्नुभयो, के नयाँ नेपाल भनेको यही हो? परालम्बी नेपाल भनेको यो हो कि नेपालको अस्तित्व जोगाउन पर्दैन? हामी वीर परिश्रमी र स्वाभिमान नेपाली, तर हाम्रो वीरता, हाम्रो स्वाभिमान, हाम्रो श्रमसिप सबै थोक खोसिएको त छैन। शाहले भन्नुभयो, यस्तो दरुणा दृश्य देख्दा हामी सबैको आँखा रसाउँछ उहाँको भनाइ छ। नेपाल क्रिकेट संघ क्यानले जिम्बाब्वेमा हुने आइसिसी एकदिवसीय विश्वकपमा प्रतिस्पर्धामा सहभागिताका लागि प्रारम्भिक नेपाली टोली घोषणा गरेको छ। क्यानले 22 सदस्यीय प्रारम्भिक टोलीको सोमबार छनौट गरेको हो। यसबाट जिम्बाब्वे जाने अन्तिम टोली छनौट गरिनेछ। क्यानले मंगलबार टोलीको बन्द प्रशिक्षण सुरु गर्ने जनाएको छ। विश्वकप छनौट खेल जिम्बाब्वेमा जुन 18 देखि जुलाई 9 सम्म हुनेछ। छनौट अगाडि नेपालले दक्षिण अफ्रिकामा अभ्यास खेल खेल्नेछ। छनौटमा आयोजक जिम्बाब्वे, नेपाल, आयरल्यान्ड, नेदरल्यान्ड, ओमान, स्कटल्यान्ड, युनाइटेड अरब एमिरेट, युएई, अमेरिका र वेस्ट इन्डिज गरी 10 टोलीको प्रतिस्पर्धा रहेको छ। सहभागी 10 टोलीलाई 2 समूहमा विभाजन गर्नेछ भने अहिलेसम्म आइसिसी समूह विभाजन र खेल तालिका सार्वजनिक गरिएको छैन। छनौटबाट 2 टोलीले अर्को वर्ष भारतमा हुने विश्वकपमा स्थान पाउनेछन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कञ्चनपुरको शुक्लाफाँट आरक्षण पीडितहरूको माग सम्बोधन गर्ने बताउनु भएको छ। उहाँले जग्गाको सट्टामा जग्गा नै उपलब्ध गराउने र क्षतिपूर्ति दिलाउने अग्नि पीडितहरूलाई विश्वास समेत दिलाउनु भएको हो। प्रधानमन्त्री निवास बारुवाटारमा सोमबार शुक्लाफाँट आरक्षण पीडितका समस्या पुनर्स्थापना र व्यवस्थापनका विषयमा ध्यानकर्षण गराउनका लागि पुगेका प्रतिनिधि संघको भेटमा प्रधानमन्त्री दाहालले यस्तो विषयमा सम्बन्धित निकायलाई आवश्यक निर्देशन समेत दिनुभएको छ। प्रधानमन्त्री दाहालले चासोपूर्वक समस्या समाधानका लागि पहल गर्ने विश्वास दिलाएको भेटमा सहभागी सुदूरपश्चिम प्रदेशका सदस्य एवं नेकपा माओवादी केन्द्रका नेता ओम विक्रम भाटले जानकारी दिनुभएको हो। सो अवसरमा परराष्ट्र मन्त्री नारायण प्रकाश साउद लगायतका कञ्चनपुरका विभिन्न पार्टी सम्बद्ध नेता तथा कार्यकर्ता र पीडितहरूको सहभागिता रहेको थियो। अग्नि पीडितहरूको समस्या समाधानका लागि प्रधानमन्त्रीले चासो लिनुभएको छ। प्रहरीले नक्कली भुटान शरणार्थी प्रकरणको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई बुझाएको छ। जिल्ला प्रहरी कार्यालय परिसर काठमाडौँले झन्डै 2 महिना लामो अनुसन्धानपछि सोमबार प्रतिवेदन बुझाएको हो। नेपाली नागरिकलाई नक्कली भुटान शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भन्दै करोडौं असुली गर्ने प्रयासमा कम्तीमा पनि 32 जना संलग्न रहेको निष्कर्ष निकालेको र रायसहितको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको काठमाडौँ प्रहरी परिसरका एक अधिकृतको भनाइरहेको छ। केहीलाई ठगी र सांगठनिक अपराध सहितका केहीलाई लिखित सम्बन्धी कसुर कृत्यमा मुद्दा चलाउन प्रहरीले सिफारिस गरेको स्रोतको भनाइ छ। केहीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट पनि मुद्दा चलाउन सिफारिस गरिएको छ। यो प्रकरणमा मुछिएका 32 जना मध्ये 16 जना जिल्ला प्रहरी परिसर काठमाडौँ र माताहतको इलाकाको हिरासतमा छन्। थप 16 जनालाई फरार प्रतिवादीका रूपमा प्रतिवेदनमा समावेश गरिएको छ। नेपाली नागरिकलाई भुटान शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भन्दै 106 जना पीडितबाट कम्तीमा 24 करोड रुपैयाँ ठगी भएको उजुरीमा उल्लेख छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमसिलाले चलचित्र क्षेत्रमा राजनीतिक प्रवेश गराउन नहुने बताउनु भएको छ। काठमाडौँमा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशमा हरेक क्षेत्रमा राजनीति हावी भएको उल्लेख गर्दै चलचित्र क्षेत्रले राजनीतिलाई नबोकी अगाडि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले कलाकारहरू राजनीतिक दलका संगठनहरूमा लागेर नियुक्तिका लागि पार्टीमा लाग्न छाड्नुपर्ने बताउनु भयो। उहाँले नेपालको चलचित्र क्षेत्रलाई विज्ञान र प्रविधिको विकास सँगसँगै अगाडि बढ्न जरुरी रहेको बताउनु भयो। उहाँले चलचित्र क्षेत्र सबैको माया पाउने क्षेत्रको रूपमा विकास हुन आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले नेपाली चलचित्रले आफ्नो बहुआयामिक पहिचान बनाइराख्न आवश्यक रहेको बताउनुभयो।
पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारको नीति तथा कार्यक्रममा धेरै राम्रा कुराहरू समेटेर आएको बताउनु भएको छ। संघीय संसदमा जारी आगामी आर्थिक वर्ष 80-81 को बजेटको नीति तथा कार्यक्रममा माथिको छलफलमा सोमबार आफ्नो राय राख्दै नेपालले यसमा निकै राम्रा कार्यक्रमहरू समेटिएको तर कार्यान्वयन भने आफूलाई शंका लागेको बताउनुभयो। आर्थिक वृद्धि, कृषि उत्पादन, पर्यटन प्रवर्धन विकास सँगसँगै निर्माणमा सामाजिक न्याय र यस्तै कार्यक्रमहरू नीति तथा कार्यक्रममा समेटिएका छन्। धेरै राम्रा योजनाहरू समेटिएका छन् तर यहाँ शंका कार्यान्वयनको हो। पूर्व प्रधानमन्त्री नेपालले भन्नुभयो, हाम्रोमा बोल्ने एक तर गर्ने अर्को संस्कृति छ, यसलाई सरकारले ख्याल राख्नुपर्छ। सोही अवसरमा नेपालले बजेटमा हावादारी र लोकप्रिय कार्यक्रमहरू समेत समेट्ने परिपाटी रहेको बताउँदै यस्ता कार्यक्रम नल्याउन सरकारलाई आग्रह गर्नुभएको छ। मैले मनन गरिरहेको छु, कुनै समयको पालामा मिति नै तोकेर रेलको टिकट कटाइयो, पानी जहाजका ठुल्ठुला गफ छुटियो, अरबौं लगानीमा टावर खडा गरियो, तर त्यो अरबौंको टावरमा के हेर्न जाने हो, कुनै पत्तो छैन। पूर्व प्रधानमन्त्री नेपालले भन्नुभयो, म पनि प्रधानमन्त्री भइसकेको मान्छे हुँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीप्रति इंकित गर्दै उहाँले भन्नुभयो, आफ्नो पालामा चाहिँ सबै राम्रो भएको तर अर्काको पालामा सबै बिग्रिएको भन्ने। मैले मेरो पालामा निजगढ विमानस्थलको निर्माणका लागि डिपिआर तयार भएको हो, अहिले यो बजेटको प्राथमिकतामा परिरहेको छैन, उहाँको भनाइ छ। प्रतिनिधि सभा सदस्य डाक्टर तुलसीमा कार्कीले सरकारको नीति तथा कार्यक्रममा ललितपुर जिल्लाका सम्पदामा आँखा नपरेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै प्रतिनिधि सभा सदस्य तुलसीमा कार्कीले सरकारको नीति तथा कार्यक्रममा ललितपुरका कला संस्कृति र सम्पदामा सरकारको आँखा नपुगेको बताउनु भएको हो। उहाँले मन्दिरलाई तत्कालै पुनर्निर्माण सम्पन्न हुने गरी आगामी आर्थिक वर्षको बजेटमा रकम विनियोजन गर्न माग गर्नु भएको छ। यसैगरी रातो मच्छिन्द्रनाथ जात्रा 12 वर्षीय जात्रा भोटो जात्रालाई तत्कालै विश्व सम्पदा सूचीमा संलग्न गराउने विषयमा पनि अगाडि बढाउन उहाँले माग गर्नु भएको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले भुटानी शरणार्थी प्रकरणमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवालाई पनि बोलाएर अनुसन्धान गर्न माग गर्नु भएको छ। सोमबार सरकारको नीति तथा कार्यक्रममाथिको छलफलको क्रममा बोल्दै सुवालले ओली र देउवाको नाम पनि उल्लेख नगरे पनि दुई पूर्व मन्त्री बालकृष्ण खाँड र टुकबहादुर रायमाझी पक्राउपछि दुवै पूर्व प्रधानमन्त्रीलाई पनि बोलाएर अनुसन्धान गर्नुपर्ने माग गर्नुभएको हो। प्रधानमन्त्री प्रणालीमा मन्त्रीको काम जस अबजस प्रधानमन्त्रीले लिनुपर्छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्री अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका छन्। सुवालले भन्नुभयो, यो प्रकरणमा पूर्व प्रधानमन्त्रीलाई पनि बोलाएर अनुसन्धानमा पूर्ण बनाउनुपर्छ, यो आवश्यकता होइन र सुवालले प्रश्न गर्नुभयो। एक पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 400 जनालाई 10 वर्ष अगाडि भुटानी शरणार्थी बनाएर अमेरिका छिराएको आफूसँग प्रमाण भएको सार्वजनिक रूपमा बताउनु भएको छ। यो विषय सरकारलाई थाहा छैन। यस्तै अर्को प्रसङ्गमा उहाँले जापानमा राजवंशी कोटा खुलायो भनेर 400 जनासँग 3 करोड भन्दा बढी ठगी गर्ने गिरोहमा मन्त्रीको समेत संलग्न हुन सक्ने सुवालले आशंका व्यक्त गर्नुभयो। नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सांसद योगेश भट्टराईले विकासको मामलामा आफ्नै पार्टीले मुख्य 3 काम गरेको दावी गर्नुभएको छ। सोमबार संघीय संसदमा जारी भएको नीति तथा कार्यक्रमको दोस्रो दिन छलफलमा बोल्दै सांसद भट्टराईले भन्नुभयो, विकासको भाष्यमा नेकपा एमालेले मुख्य 3 काम गरेको छ। पहिलो नम्बरमा विकास निर्माणको काम केन्द्रबाट नै हुँदैन, व्यापक जनसहभागिता हुनुपर्छ भन्ने मान्यताका साथ एमालेले आफ्नो गाउँ आफै बनाऊ अवधारणा अगाडि सार्यो। यसले विकास निर्माणको काममा व्यापक जनसहभागिता भयो र अहिले यसले राम्रो भएको छ। यस्तै सामाजिक सुरक्षाको रूपमा वृद्ध भत्ता पनि एमालेले नै गरेको भन्दै अर्को मुख्य काम गरेको उहाँको भनाइ छ। वृद्ध भत्ताका बारेमा जोड दिँदै नेता भट्टराईले भन्नुभयो, अर्को दोस्रो मुद्दा नेकपा एमालेले सामाजिक सुरक्षाको सुरुवात गर्यो र अहिले वृद्धलाई भत्ता पाइरहेका छन्, सामाजिक सुरक्षा बाँडिएको छ। अर्को तेस्रो पक्ष राज्यमाथि एकाधिकार हुनु हुँदैन, सबैको समान र न्यायिक समानिक अधिकार र जिम्मेवार रहन्छ भन्ने भाष्य स्थापित गर्यो, भट्टराईको दावी छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले संसदमा पेश भएको नीति तथा कार्यक्रम पुनर्लेखन गर्नुपर्ने बताउनु भएको छ। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागी हुँदै उहाँले प्रस्तुत नीति तथा कार्यक्रमले अहिलेको आर्थिक समस्या समाधानदेखि देशको समृद्धिको काम गर्न नसक्ने भन्दै पुनर्लेखन गर्न हिचकिचाउन नहुने बताउनुभयो। सरकारलाई नीति तथा कार्यक्रम पुनर्लेखन गरेर ल्याउन सुझाव दिँदै उहाँले बिना अध्ययन कार्यक्रम समावेश गरिएको बताउनुभयो। विद्युत प्राधिकरणको शेयर निष्कासन गर्न सुझाव दिँदै उहाँले बुढीगण्डकी दुधकोशी र तमोर जस्ता आयोजनामा नेपालकै पैसा लगानी गर्नुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले इन्टरनेट
सेवाको मूल्य वृद्धि नगर्न आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्ने क्रममा नेता पौडेलले इन्टरनेटमा बढाउन खोजेको अनुचित मूल्य भएको बताउनु भएको छ। इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले इन्टरनेटको मूल्य अनुचित रूपमा बढाउन लागेको भन्दै यसप्रति सरकारको ध्यान आकर्षण गराउनु भएको हो। इन्टरनेट सेवा प्रदायकले सेवाको गुणस्तर बढाउनु पर्ने पौडेलको भनाइ छ। गुणस्तर वृद्धिमा नलागेर मूल्य बढाउन लागेको भन्दै उहाँले आपत्ति जनाउनु भएको हो। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले मानिसले लडेको युद्धलाई जनयुद्ध नै भनिने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा आर्थिक वर्ष 80-81 नीति तथा कार्यक्रममाथि छलफलका क्रममा सांसद पौडेलले मानिसले लडेको युद्धलाई जनयुद्ध अथवा जनआन्दोलन भनिने बताउनु भएको छ। यसअगाडि नेकपा एमालेका सांसद योगेश भट्टराईले बोल्ने क्रममा नीति तथा कार्यक्रममा जनयुद्ध भन्ने शब्द परेको भन्दै आपत्ति जनाउनु भएको थियो। भट्टराईलाई जवाब दिँदै सांसद पौडेलले सो युद्ध माछा भालु अर्ना र रुख र ढुङ्गाले नलडेको भन्दै मानिसले लडेको कारण जनयुद्ध भनेको स्पष्ट पार्नुभयो। उहाँले मानिसले लडेको युद्धलाई के भन्ने भनेर शब्दको पल्टाएर हेर्न आग्रह गर्नुभयो। उहाँले जनयुद्ध जनताको सार्वभौम अधिकारको निमित्त र संविधान सभाबाट संविधान बनाउनको निमित्त लडेको उल्लेख गर्दै आफू 1000 पटक आँखा जुदाएर बहस गर्न तयार रहेको बताउनुभयो। उहाँले इतिहासलाई सम्मान गर्न पनि आग्रह गर्नुभयो। उहाँले भट्टराईलाई धनगढीमा राजतन्त्र फर्काउन भनी नागरिक अभिनन्दन भइरहेको भन्दै त्यहाँ गएर बहस गर्न पनि आग्रह गर्नुभयो। नेपाली कांग्रेसका सांसद जीवन परियारले फुसको छाना भएका घरमा बसोबास गर्ने ज्येष्ठ नागरिकलाई मासिक 10,000 भत्ता दिनुपर्ने बताउनु भएको छ। सरकारले काठमाडौँको बानेश्वरमा 10 तले भवन हुनेलाई र फुसको छाना घरमा बस्नेलाई पनि समान ज्येष्ठ नागरिक भत्ता दिने गरेको प्रति उहाँले असन्तुष्ट जनाउनु भएको हो। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उहाँले सांसद परियारले भन्नुभयो, बानेश्वरमा 10 तले घर हुने र तराईमा फुसको छानोमा घरमा बस्नेलाई पनि समान 4,000 भत्ता दिएको छ। के यो भत्ताले समान न्याय दिन सक्छ? फुसको छानामा बस्ने ज्येष्ठ नागरिकलाई महिनाको 10,000 दिन सक्नुपर्छ उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद निशा डाँगीले किसानलाई निरुत्साहित गर्न लागि भन्दै सरकारको ध्यान आकर्षण गराउनु भएको छ। नेपालका गाउँका किसानहरूले पालेको गाई भैँसीबाट उत्पादित दुध खेर गइरहेको अवस्थामा शहरमा उपभोक्ताका लागि भनेर भारतबाट दुध आयात गर्न लागेको भन्दै सांसद डाँगीले आपत्ति जनाउनु भएको हो। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै सांसद डाँगीले किसानहरूले उत्पादन गरेको दुधलाई काठमाडौँ लगायतका शहरी क्षेत्रमा उपभोक्ता कहाँ पुर्याउने व्यवस्था गर्न माग गर्नु भएको छ। दुध आयात गर्दा किसानहरूलाई निरुत्साहित हुने उहाँको भनाइरहेको छ। प्राध्यापक सरुवाको विषयलाई लिएर बाराको सम्पूर्ण गाउँपालिकामा सोमबार तोडफोड भएको छ। सुमर्ण 4 मा रहेको नेपाल राष्ट्रिय माध्यमिक विद्यालयका प्राध्यापक राम एकवाल प्रसादका समर्थकले गाउँपालिका कार्यालयमा तोडफोड गरेको गाउँपालिकाका अध्यक्ष राजेश यादवले जानकारी दिनुभएको हो। प्राध्यापक प्रसादले स्थानीय विद्यार्थीहरूलाई उचालेर आन्दोलन गरिएको पालिका अध्यक्ष यादवले पत्रकार सम्मेलनमा आरोप लगाउनु भएको हो। आन्दोलनकारीहरूले गाउँपालिकाको कार्यालय तोडफोड गर्दा 6वटा मोटरसाइकल, कार्यालयको कम्प्युटर, फर्निचर लगायतका सामग्रीमा क्षति पुगेको जनाइएको छ। स्थितिलाई नियन्त्रणमा लिनका लागि प्रहरीले 33 राउन्ड असुर ग्यास चलाएको प्रहरी नायकको परीक्षक डीएसपी पुरुषोत्तम पाण्डेले जानकारी दिनुभयो। पासाङ दावा पादवा शेर्पाले 27औं पटक सर्वोच्च शिखर सगरमाथाको आरोहण गर्नुभएको छ। सोमबार शेर्पाले 27औं पटक सगरमाथाको आरोहण गर्नुभएको पर्यटन विभागका सम्पर्क अधिकृत खिमलाल गौतमले जानकारी दिनुभएको हो। उहाँ सोलुखुम्बुको खम्बु पासाङ लामु गाउँपालिका 4 का बासिन्दा हुनुहुन्छ। यससँगै पासाङ दावा शेर्पा र कामिरिता शेर्पाको सगरमाथा आरोहण बराबरी भएको छ। कामिरिता पनि 27औं पटक सगरमाथा पुगिसक्नु भएको छ। पासाङ दावा शेर्पाले यही सिजनमा दोस्रो पटक सगरमाथा आरोहण गर्नु भएको हो। अब कामिरिताले 28औं पटकको आरोहणका लागि तयारी थाल्नु भएको र मौसमले साथ दिएमा मंगलबार नै आरोहण थाल्ने गौतमले बताउनु भएको छ। मुलुकका 8 शहरमा हिमालय रोडी सिजन 5 को फिजिकल अडिसन हुने भएको छ। हिमालय टिभीले अडिसन हुने शहर मिति र समयको घोषणा गरेको हो। छायाङ्कन सुरु हुन 1 साता बाँकी रहँदा 5औं सिजनको लागि अडिसन खुला गरिएको हो। जेठ 12 गतेबाट सुरु हुने फिजिकल अडिसन 21 गतेसम्म चल्नेछ। पहिलो दिन बर्दिवासमा, 13 गते इटरीमा, 14 गते हेटौडा, 15 गते भरतपुर, 16 गते बोटोल, 17 गते नेपालगञ्ज, 19 गते पोखरा, 21 गते काठमाडौँमा अडिसन सञ्चालन हुने जनाइएको छ। आउँदो शुक्रबारबाट सुरु हुने रोडिजको 5औं सिजनलाई सिमोस सुनवारले निर्देशन गर्नेछन्।
अमेरिकी राष्ट्रपति जो बाइडेनले अमेरिकाले यसै वर्ष चिनिया जासुसी बेलुन खसालेपछि वाशिंटन र बेजिङ बीचको सम्बन्ध तत्कालका लागि शान्त बनाउनु पर्ने बताउनु भएको छ। गएको नोभेम्बरमा इन्डोनेसियाको बाली टापुमा भएको G20 शिखर सम्मेलनमा चिनिया राष्ट्रपति सी जिनपिङसँग भएको वार्तापछि केही महिना यता दुई देशबीचको सम्बन्ध बिग्रिएको स्वीकार्दै बाइडेनले सम्बन्ध सुधार हुनुपर्ने बताउनु भएको हो। गएको फेब्रुअरीमा वाशिंटनले संयुक्त राज्य अमेरिकाको आकाशमा उडाइरहेको कथित चिनिया जासुसी बेलुनलाई गोली हानेर खसाल्ने निर्णय गरेपछि विश्वका दुई ठूला अर्थतन्त्रबीच कूटनीतिक विवाद उत्पन्न भएको थियो। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिंकेनले बेजिङ स्थित भ्रमणलाई यस घटनाको कारण रद्द गरेका थिए। जापानको हिरोशिमामा सम्पन्न G7 शिखर सम्मेलनपछि आइतबार आयोजित पत्रकार सम्मेलनमा बाइडेनले अमेरिका र चीनबीच प्रस्तावित हटलाइन किन सञ्चालनमा नआएको भनी सोधिएको प्रश्नमा तपाईँ सही हुनुहुन्छ, हामीसँग एक खुल्ला हटलाइन हुनुपर्छ। बाली सम्मेलनमा राष्ट्रपति सी र म बीच कसरी भेट्ने र के गर्ने भन्ने बारेमा छलफल भएको थियो। उहाँले पत्रकारको प्रश्नमा सकारात्मक प्रतिक्रिया दिनुभयो। एक अर्कासँग वार्ता गर्ने सन्दर्भमा पनि सबै कुरा परिवर्तन भएको स्वीकार्दै उहाँले भन्नुभयो, मलाई लाग्छ सम्बन्धमा छिटै तरलता सुधार आउनेछ। अमेरिकी बाइडेन प्रशासनले सैन्य प्रयोगको जोखिमको हमला दिँदै उन्नत माइक्रोचिप्सको व्यापारलाई पनि लक्षित गरेर चीनलाई पनि चिढ्याएको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला। अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पलपलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।